अनुपम सौन्दर्यले भरेको नेपाल, यहाँका भौगोलिक बनावट अनि यहाँको प्राकृतिक सुन्दरता सदा सर्वदा वासन्तीय सुषमाको राज हुने नेपाली भूमि साँच्चै दिव्य छ। त्यसमा नेपाली रानी राराको जवानी साँच्चै लोभलाग्दो छ। सधैँ 6 बजे उठ्ने म आज त बिहानै 3:30 बजे नै उठेँ। अरू दिन जस्तो कहाँ हो र? आज त विशेष दिन थियो, किनकि नेपाली प्रकृतिको अनुपम छटाले भरिएको कर्णाली प्रदेशको मुगुमा अवस्थित रारा जाने दिन पो थियो आज। आँखाका ढाक्नी त आज 3:30 बजे पो खुलिसकेछन्। झटपट नित्यकर्म सकेर म लागेँ मलाई नै पर्खेर बसिरहेको जीपतर्फ। गुल्मी आँपचौर तल्ला फाँटको राष्ट्रिय कफी केन्द्र अगाडि कुरेर बसिरहेको जीपमा म पुग्दा अन्य साथीहरू आइसकेका रहेछन्। आँपचौर को तल्ला फाँटबाट सुर्खेत पुग्नका लागि बिहान 4 बजे हाम्रो जीप निकै हतारिँदै थियो, किनकि आज जीपलाई करिब 400 किलोमिटर लामो बाटो गुड्नु पर्ने थियो। नवीन दाजु, ललिता भाउजू, गोविन्द गुरुङ, धनलाल सर, प्रवेश भाइ, मनमाया र म सहित 6 जना राराका घुमक्क टोली बोकेर जीप तल्ला फाँटबाट सुर्खेतका लागि कुद्यो। ढोर पाटनबाट बग्दै आएको रुद्रावती बडीघाट नजिक नदीका काखमा अवस्थित तल्ला फाँटबाट रुद्रावती नदीलाई दाहिने पारेर किनारे किनार हामी अघि बढ्यौं। उहिलेदेखिको कच्ची तर अहिले ग्राभेल हुँदै कालो पत्रीको पर्खाइमा रहेको तल्ला फाँटदेखि रिडीसम्मको 30 किलोमिटर अर्धकच्ची बाटोका जोल्टिङहरूमा हामीलाई हल्लाङ हुलुङ पारेर हल्लाउँदै जीप उर्कदै थियो र सिसमिसेमी मजुवा, चोरकाटे, उल्ली खोला, खैरिनीका फाँटहरू छिचोल्दै हामीलाई बिहान 5:30 बजे रुद्रबेडी पुर्यायो। तल्ला फाँटबाट हामी सँगसँगै आएको रुद्रावती र मुस्ताङको दामोदर कुण्डदेखि लामो यात्रा गर्दै आएको कालीगण्डकी एक अर्कामा समाहित भएको ठाउँ हो रुद्रबेडी। त्यहाँबाट स्याङ्जा, गुल्मी र पाल्पा जिल्लाको मिलनबिन्दु रुरु क्षेत्रका नामले प्रसिद्ध तीर्थ एवं पर्यटकीय स्थल रेडी पुग्यौं। हाम्रो जीप अर्गली, जोर्ते, लगुवा, हार्थोक हुँदै पाल्पा तानसेन पुग्दा 7:30 बजिसकेको थियो। तानसेनको बतासे डाँडादेखि नागबेली बाटाका घुम्तीमा बटाइँदै गुडिरहेको हाम्रो जीप परवास पुग्यो। हामीले पाल्पाको जोरधारामा पुगेर पकौडा, चुकाउनी र चिया खायौं। हामी 9 बजे बुटोल पुगिसकेका थियौं र हाम्रो जीप बुटोलबाट पश्चिमतर्फ मोड्यो। गोरुसिङे, चनौटा, भालुबाङ, लमई हुँदै हामी साँझ 4 बजे कोहलपुर पुग्यौं। बुटोलदेखि भेट भएको पूर्व पश्चिम राजमार्गलाई चटक्क छाडेर हामी उत्तरतर्फ लाग्यौं। कोहलपुरमा पूर्व पश्चिम राजमार्गसँग विदा भएर कर्णाली राजमार्गतर्फ अगाडि बढेको हाम्रो टोली चिसापानी, हात्तीसार र लर्केको लेक हुँदै छिन्चुमा पुग्यो। यहाँसम्म पुग्दा गुल्मी, पाल्पा, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके पार गरेर यहाँ आइसकिएछ। हाम्रो जीप भेरी नदी तरेर कोहलपुरदेखिको करिब 75 किलोमिटरको यात्रा छिचुल्दै सुर्खेत पुग्यो र साँझ 9 बजे सुर्खेत बस पार्ककै एउटा होटलमा बस्यो। दिजो दिनभरि जीपमा कुजिएर बस्दा र जीपले हुइकाउँदा थाकेर लखतराम भई हिजो 10 बजे सुतेका हामी बिहानै 4 बजे उठ्न बाध्य भयौं, किनकि हाम्रो जीपका गुरुबाट हामीलाई 5 बजे तयार हुने भन्ने संकेत भइसकेको थियो। 24 गते बिहान 5 बजे सुर्खेतबाट राराको यात्रामा निस्क्यौं। एकछिन त्यही बसेर सुर्खेतको सुन्दर उपत्यकालाई हेर्ने रहर हुँदा हुँदै पनि यसपटकको हाम्रो गन्तव्य रारा भएकाले हामी सुरम्य उपत्यका र बजार छोडेर सुर्खेतलाई निहाल्दै बढ्न विवश भयौं। हाम्रो जीप बडी चौर पाताल खोला हुँदै तल्लो ढुङ्गेश्वर झर्यो। हामीले त्यही नै चिया नास्ता गर्यौं। चिसो हिमाली जल बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको तिरैतिर हामी अघि बढ्यौं। यस्तो लाग्थ्यो मानव कर्णाली घाम ताप्न तल तल झर्दैछ र हामी शीतलताको खोजीमा माथि माथि सर्दैछौं। राकम, कर्णाली, खिड्की, जिउला हुँदै हामी जितेघाट पुग्यौं। सिन्जाबाट र जुम्लाबाट झरेका 2 बहिनी जस्ता हिमा र तिला नदी नागमगाडमा मिसेर सुसेली हाल्दै यही जितेगढा आएर कर्णालीमा हेलिएका थिए। आज पनि ठालुका कामुक
आँखाले डामिएकी कर्णालीको आफ्नै पीडा छ, व्यथा छ, तथापि हाम्रो यात्रा हो। यही दोभानबाट हामी कालीकोटको सदरमुकाम मानमर पिली हुँदै हामी नामक गाड पुग्यौं। तिला र हिमा नदीहरू मिसिएको यो ठाउँबाट हामी हिमा नदीको किनार राजमार्गलाई नछाडी सिन्जा उपत्यकातिर उकालो लाग्यौं। नामगाडबाट करिब 1.5 घण्टा पछि सिन्जा उपत्यका प्रवेश गर्यो। सिन्जाका वरिपरि रमणीय बस्ती र खेतहरूलाई हिमा नदीले अभिसिंचन गरी जीवनदान दिएकी रहेछन्। 22 खस राज्यको राजधानी, नेपाली भाषाको उद्गम स्थल र रातो मार्सी धान उत्पादनको मूल थलो सिन्जा उपत्यकाभित्र थुप्रै गाउँ रहेछन्। नराकोटबाट सिन्जा प्रवेश गरेपछि त्यस उपत्यकामा पाण्डव गुफा हुँदै गोठी जिउला पुग्यौं। नेपाली भाषाको उद्गम भूमि र मार्सी चामलको भूमि रहेछ सिन्जा उपत्यका। अनि गोठी जिउलामा पुगेर जीपबाट ओर्लदै जीपभित्र कोजिएको जिउ तन्कायौं अनि होटलमा खाना बनाउन लगायौं। 200 वर्ष पहिले 22 राज्यका समयमा यो सिन्जा कति गुल्जार थियो होला भनिन्छ। यही सिन्जाले राणा कालमा दरबारका भान्सामा मार्सी चामल पठाउँथ्यो रे। मोटर बाटाले छोएपछि भने सिन्जा अहिले दङ्ग परेको जस्तो मैले अनुभूत गरेँ। खाना खाएपछि पवित्र र ऐतिहासिक सिन्जालाई आँखाभरि सजाउँदै हामी जीप चढ्यौं। लुड्कु, हाटसिन्जा र मालिका बोता जस्ता सहर हुन रहर गर्दै गरेका रमणीय बस्तीहरू छिचोल्दै अघि बढ्यौं। हामी ऐतिहासिक सिन्जा उपत्यकालाई छोड्दै मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर बनेको राजमार्गलाई पछ्याउँदै गयौं र चौथा भन्ने ठाउँमा पुग्यौं। होटल र खानपानको व्यवस्था भएको यस ठाउँबाट उकालिँदै गुच्चीको लेकमा पुग्दा रारा राष्ट्रिय निकुञ्जको चेकपोस्टसँग हाम्रो जम्का भेट भयो। रारा पुग्यो कि क्या हो भनेर सोधेपछि थाहा भयो अझै केही ओह्रालो र जंगलपछि मात्र पो रारा ताल पुगिने रहेछ। त्यहाँबाट अघि बढेर पिना गाउँ हुँदै हामी रारा ताल नजिकैको सल्लेरीको जंगलमा पुग्यौं। गाडी त्यही रोकेर झोला बोकी करिब 1 घण्टा हिँड्यौं। रात परेकाले होला बाटाको जंगलका फाट्टफुट्ट रुखा ठुटाहरू मान्छे धुमधुम्ती बसे झैं देखिए। म एक्लै आएको भए त तर्साउँथे होलान् तिनले। केही छिनपछि हामी रारा पुग्यौं। हामीले राराकै छेउमा अवस्थित रिसोर्टमा थाकेका झोलाहरू बिसायौं। बेलुका नै रिसोर्टमा बसेर आगो ताप्दै गर्दा देखिएको राराको रात्रिकालीन सौन्दर्य र स्थानीय वासीहरूबाट सुन्न पाइएको देउडाको प्राकृतिक स्वाद पनि कम्ती स्वादिलो थिएन। रिसोर्टमा पुग्न साथ हामीलाई तातो हर्बल चियाले स्वागत गरियो। जति पिए पनि थपिदिने चलन रहेछ। मुख र पेट हर्बलले ताते पनि शरीरसँग सिगौरी खेल्न भन्दै चिसो हावा आफ्नै गतिमा बगिरहेको थियो। रारा भ्रमणमा आएका विदेशीहरू मात्र होइन, स्वदेशी पर्यटक आफ्नै समूहहरू रिसोर्ट क्षेत्र कम्पाउन्ड भित्रै नाचगान र ख्यालठट्टा गर्दै रमाइरहेका दृश्य पनि कम्ती रोचक थिएनन्। चिसिएको शरीरलाई बलिरहेको आगाका रातमा सिकाउँदै आफ्ना भाषा र संस्कृति परक प्रस्तुति दिइरहने दृश्यले त यस स्थानलाई सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बनाइरहेको थियो। यसको प्रत्यक्षदर्शी म आफै बनिरहेको थिएँ। तराईको गर्मीमा बाफिँदै उकालिएको हाम्रो जिउ रारामा आइपुग्दा पुरै चिसिएको थियो। हामी गुल्मीको भन्दा कयौं धेरै गुणा चिसो ठाउँमा पुगिसकेका थियौं। एकछिन अघिसम्म आकाको कृत्रिम तातो र राराको प्राकृतिक चिसोको तीव्र द्वन्द अनि लामो यात्राको थकानले लखतरान भएको अनुभव गरेको थिएँ। तर राराको सौन्दर्यपान गर्ने खुसीले मन फुरङ्ग भयो। आज पनि सबैजना बिहान 5 बजे नै उठ्यौं। हामी हाम्रो सपनाको गन्तव्य राराको आँगनीमा पुगेर एकटकले सारा रारालाई आँखाका साना नानीभित्रै अटाउन खोज्यौं। बिहानै मिरमिर उज्यालो भएपछि हामी रारा ताल हेर्न, छुन र त्यसबाट आनन्द लिन राराकै छेउमा पुग्यौं। किनारमा छचल्किँदै आउने रारा तालका बेताल लहरहरू वैसेले छचल्किएका हुन् या हामीसँग पिरती गाँस्न हतारिएका हुन्, हामीलाई ठम्याउन गाह्रो पर्यो। सौन्दर्य हेर्न आउने जति सारा पर्यटकहरूको दिल चोर्ने जादुमयी राराको मादकतामा नलट्ठिने कोही हुँदा रहेनछन्। कवि म बिबी शाहको रारा की अप्सरा भन्ने कविता सम्झेपछि मलाई लाग्यो रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु पनि रहेछ। एकै नजरमा माया बस्यो है लुकी चोरी हेरिदिनाले। साँच्चै राराले त्यसरी नै हेरे जस्तै
आफू कवि नभए पनि मलाई राराका जुन कुनै दृश्य कविताका सुन्दर पंक्ति जस्तै लाग्थे, गीतका तरङ्गित ध्वनि जस्तै लाग्थे। सम्पत्ति सुख र वैभवका पछाडि कुद्दा कुद्दै कृत्रिमताको मैलोले कटकटिएको मानव मनलाई दुई पखाली दिएर प्राकृतिक मान्छे बनाउने जादु पनि यिनै रारामा रहेछ। सुन्दरता यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि नअगाइदो रहेछ र अझै भोक जागिरहँदो रहेछ। हामीले रारा राष्ट्रिय निकुञ्जको कार्यालयको दक्षिण फर्केको गेट नजिकै बसेर पनि रारालाई हेर्यौं। राराकै किनारमा बस्दा राराका छालहरू छचुर्किँदै हामीसँग जिस्किन आइपुगे र हामीलाई त्यो चिसो पानीले छुँदा रारा नानीको न्यानो मायाले जिउ निसिरिङ्ग पारेको अनुभूत भयो। हामीले राराको वरिपरि करिब 5 किलोमिटर हिँडेर एक फेरा पनि लगायौं अनि चारैतिरबाट सदाबहार वनस्पतिले भरिएका पहाडले डिल लगाए जस्ता डाँडाहरूले घेरिएको यो रारा, यस गाढा हरियो पानी हेर्दाको दिव्य अनुभूतिको वर्णन शब्दहरूबाट मात्र सम्भव थिएन। मलाई लाग्यो शुक्ल पक्षमा चाहिँ राराका तालभित्र दिउँसो र राति घाम र जुन पालो बाँडेर आलो पालो पौडिदा होलान्। रातिको यस्तो मादक दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका दलहरू, नजिकै ठडिएका हरिया पहाडहरू तथा सैपाल, सिस्ने र कान्जिरोवा जस्ता हिमालहरू पनि तछाड मछाड गर्दै राराका लहरमा आम फाल्दै लहरिएर अपूर्ण आनन्द लुट्दा होलान्। त्यहाँको कञ्चन जल देख्दा लाग्यो रारा यो जल साधारण होइन, असाधारण छ। यो जल राराकै सेरो फेरिको घना जंगलमा रहेको सयौं प्रकारका असंख्य जडीबुटीहरूका जराका वनौषधिहरूको अनुपम रसायन र सम्मिश्रणबाट बनेको छ। त्रेता युगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुटी लिन हिमाली भेगमा आउँदा कुन चाहिँ सञ्जीवनी बुटी हो ठम्म्याउन नसकी सिङ्गो पर्वतमै उठाएर लगेको मिथक भनौँ वा किम्वदन्ती भनौँ, त्यो कल्पना मात्र होइन कि भन्ने कुरालाई त्यस दृश्यले पुष्टि गर्थ्यो। रारालाई पहरा दिएर बसेका वरिपरिका पहाड र त्यहाँ सुसुप्त वनस्पति सम्झेर मेरो छाती गर्वले फुयो। म आफूभित्र नेपाली हुनाको गौरवको नयाँ सगरमाथा उभियो। समुद्री सतहदेखि 2972 किलोमिटरको उचाइमा अवस्थित यस तालको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ चाहिँ अधिकतम 3.2 किलोमिटर रहेछ। 10.8 वर्ग किलोमिटर ओगटेको क्षेत्रफल स्वयंले नै यस तालको विशालता, उच्चता र भव्यताको साक्ष्य प्रस्तुत गर्दो रहेछ। बिहान सूर्य उदाउँदा काँचै टलक्क टलल्ल टल्किनु, दिउँसो चल्ने बताससँगै राराको पानी आफै हावामा लहरिँदै तरेली खेल्नु र आकाशमा बादल लाग्दा सोही बादललाई तानेर पुरै तालभरि बिहान सूर्य उदाउँदा काँच झै टल टल्किनु, दिउँसो चल्ने बताससँगै राराको पानी आफै हावामा लहरिँदै तरेली खेल्नु र आकाशमा बादल लाग्दा सोही बादललाई तानेर पुरै तालभरि नै ओछ्याई दिनभरमा 3 पटक सौन्दर्य सज्जा गर्दै पर्यटक लट्ठ्याउनका लागि रारा नानीले अनेक रूप फेर्दी रहेछन्। रारा नजिकै करिब 2 घण्टाको हिँडाइबाट पुगिने मुरमाटप भन्ने अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेछ। राराको पूरै दृश्यावलोकन गर्न अपी, हिमाल, कान्जिरोवा र सिस्ने जस्ता हिमालहरू हेर्न पाइने उक्त ठाउँमा पुग्न हामी सकेनौं। हामीले पनि हिजो राति एकजना देउडा गायकले गाएको राराबाट छुट्टिएर जाँदा हामीलाई घत लागेको यो देउडा गीत गुनगुनायौं। भोलि उठी बाई जान्या हौ बछै रारा ताल, आको साल फेरि आउला नबिर्सन्या माया जाल। यसरी रारालाई हेरेर अगाउने धोको अपुरै छाडी अर्कोपल्ट आगाउन्जेल हेर्न आउने बाचाका साथ हामी साँझ 7 बजेतिर पुनः रिसोर्टमै फर्क्यौं। हामी हतारिएका थियौं किनकि हामीलाई भोलि बेलुकी सुर्खेत पुग्नु थियो र पर्सिसम्म आफ्नै जन्मथलो पुग्नै पर्ने थियो। धन्यवाद।